वेलकम ब्याक इस्मी राजेश एन्ड मेरो च्यानल वरियर टु वायरमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म डिबी लटरी कसरी भर्ने भन्ने सन्दर्भमा भिडियो लिएर आएको छु। प्लिज अन्तिमसम्म हेर्नु होला है त। ओके, फर्स्ट त हामी डिबी भर्नको लागि आफ्नो एउटा वेबसाइटमा जान्छौँ। ओके, त्यो वेबसाइट हामीले यहाँ म सुरुबाट सिकाउँछु। जस्ट जानुहोस् dblottery.state.gov, यसलाई अठाएर तपाईँ खोल्न सक्नुहुन्छ। ओके, जस्ट यहाँ हेर्नुहोस् एउटा फर्म खुलिसकेको छ र अब हामी यहाँ बिगिन इन्ट्रीमा जान्छौँ। हामी प्रोसेस सुरु गर्छौँ र बिगिन इन्ट्रीमा गएपछि यहाँ सुरुमा क्याप्चा हान भन्छ। सो यो क्याप्चा तपाईँले जे छ त्यो एक्ज्याक्टली हानिदिनु होला, ताकि तपाईँलाई यो चेक गर्नलाई रोबोट हो कि होइन भनेर चेक गर्नलाई जस्ट यो सबमिट गर्नुपर्छ है त। जस्ट यो पार्ट 1 इन्टर्न इन्फर्मेसनहरू यहाँ भर्नुहोस्। म आफ्नो भर्दैछु र एक्ज्याक्टली यहाँ देख्न सक्नुहुन्छ। लास्ट नेम तपाईँ सबकोटा हान्नुहोस् र फर्स्ट नेम चाहिँ मैले आफ्नो नाम हानेको छु र मेरोसँग मिडल नेम छैन, सो मिडल नेमलाई मैले छोडिदिएँ र मन्थ मेरो अक्टोबर भनेपछि 10 त्यो मैले लेखिहाल्छु है त। र डे 2 र इयर चाहिँ 1996 र बस सिटी चाहिँ म पोखरा भएकोले पोखरा लेखिदिएँ। तपाईँ आफ्नो बस सिटी लेख्नु होला र यसमा पासपोर्टमा चाहिँ आफ्नो एक्ज्याक्टली पासपोर्टमा जे छ त्यही हाल्नु है। जस्तै मैले सबकोट राजेश मेरो सब कुराहरू हाल्दैछु र पासपोर्ट नम्बर मेरो चाहिँ त्यो हाल्छु। र त्यस पछाडि तपाईँ मन्थमा जानुहोस् र मन्थमा गएर एउटा मन्थको मतलब पासपोर्टको एक्सपायरेसन डेट कहिलेसम्म सकिन्छ त्यो कुराहरू हाल्नु होला है त। त्यो एक्ज्याक्टली एकदमै सिम्पल छ र एक्ज्याक्टली तपाईँ कन्ट्रीको सबै कुराहरू प्रोसेस र यहाँ चाहिँ मेन भनेको फोटो चुज गर्ने बेला हामी फोटो चुज गर्ने बेला मैले यहाँ धेरैको भरेको छु र एक्ज्याक्टली यहाँ मेरो फोटोलाई चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको फोटो इन्ट्री हान्दाखेरि एकदमै ध्यान गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ मेकअप गरेर होइन एकदमै म चाहिँ अर्कै हेयर स्टाइल यस्तो हुँदैन, मतलब घाँटीमा माला देखिन्छ, अरू केही पनि देखिनु हुँदैन। यो फोटोको रिजोल्युसन्स भनेको 600x600 एकदम मिनिमम त्यो हुनुपर्छ र एक्ज्याक्टली यो फोटो मिलाउन सकेन भने पनि मतलब त्यो डिबी परे पनि इभन त्यो मतलब एकदमै लेस चान्स हुन्छ जानेको लागि, प्लस पर्दै पनि पर्दैन डिबी, किनकि फोटो भनेको एकदम भ्यालुएबल हुन्छ। र यदि तपाईँको फोटोको साइज मिलेको छैन भने त्यहीँ नट एक्सेप्टेबल भनेर पनि त्यहाँ आफै भनिदिने गर्छ है त। र एक्ज्याक्टली म यो सब फोटोको क्राइटेरियाहरू 600x600 रिजोल्युसनमा यसलाई राख्दैछु र एक्ज्याक्टली यो राखे पछाडि चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यसरी हामीले फोटोलाई चाहिँ मतलब एउटा आफ्नो योग्य तरिकाले हामीले भर्न सक्छौँ। र फोटो भर्दाखेरि चाहिँ प्लिज पहिलाको फोटोहरू जुन पहिला डिबी भर्दाखेरि युज गर्नुभयो त्यो फोटो चाहिँ तपाईँहरूले युज नगर्नु होला है त। र एक्ज्याक्टली म यो सेभ गर्छु आफ्नै उसमा र यसलाई चाहिँ 11मा राखेर एकचोटि म चाहिँ म्याक्सिमम गर्छु। ओके, फोटो तयारी भइसकेको छ र अब म यो फोटो चाहिँ यहाँ आफ्नो फोटो सर्च गरेर त्यो फोटो चाहिँ त्यहाँ इन्ट्री हाल्छु र एक्ज्याक्टली त्यो चाहिँ एक्सेप्टेबल हुन्छ है त। यसरी फोटो तपाईँ एडिट गर्नु होला र म यहाँ अब एड्रेस पनि हाल्नेछु। एड्रेसमा चाहिँ मतलब आफ्नो जुन परमानेन्ट एड्रेस छ त्यो चाहिँ यहाँ हाल्नु होला र एक्ज्याक्टली मेरो मौजा र 20 र पोखरा यो चाहिँ मेरो परमानेन्ट एड्रेस हो र अप्सनलमा हाल्नु पर्दैन खासै है। र डिस्ट्रिक्टमा कास्की डिस्ट्रिक्ट अनि पोस्टल कोड तपाईँहरू सर्च गर्नुहोस्। मेरो पोखराको 33700 म टाइप गरिहाल्दैछु। कन्ट्री चाहिँ नेपाल र फोन नम्बर एकदम एक्युरेट हाल्नु होला है। 9827164302 मेरो फोन नम्बर र म यो चाहिँ टाइप गर्दैछु यहाँ। र इमेल एड्रेस एकदमै मतलब तपाईँलाई इन्फर्मेसन आउने इमेल एड्रेस हो, सो म एकदमै राम्ररी ध्यान दिएर इमेल एड्रेस पनि हाल्नु होला आफ्नो gibndas@gmail.com। यसरी एउटा इमेल एड्रेस आफ्नो एकदमै म्यासेज आइरहनु र कन्फर्म इमेल एड्रेस भन्छ। यसमा फेरि एकचोटि त्यही इमेल एड्रेसलाई फेरि दोहोऱ्याइदिनु होला है त। र यसो अब हामी अन्तिम पार्टमा आइसकेका छौँ। मतलब अब चाहिँ हामी यहाँ म्यारिड हो कि अनम्यारिड भनेर यहाँ पनि दिन्छ। त्यो चाहिँ युनिभर्सिटी डिग्री यहाँ तपाईँ चुज गर्नु है आफ्नो, अनि अनम्यारिड भने अनम्यारिड, म्यारिड भने फेरि छुट्टै तरिकाले डिबी भर्नुपर्ने हुन्छ। यो चाहिँ अब नम्बर अफ चिल्ड्रेन छैन र कन्टिन्यू गरेछन्। यसरी चाहिँ पार्ट 1 को मतलब एकचोटि चेक गर भन्छ। मतलब अब यदि मिलेन भने गो ब्याक टु पार्ट 1 गरेर चेक गर्न सक्नुहुन्छ, नत्र भने सबै डिटेल्सहरू यहाँ राम्ररी चेक गर्नको लागि यहाँ हामीलाई दिन्छ र एक्चुअली हामीले चेक गरेर मात्रै सबमिट गर्नुपर्छ है त। यो कि मैले सबै कुराहरू इन्फर्मेसनहरू चेक गरेँ र यो इन्फर्मेसन्सहरू एकदमै 100% करेक्ट छन्। र यसरी तपाईँको यहाँ मतलब डेटहरू सबै पासपोर्ट एक्सपिरियन्स डेट पासपोर्ट नम्बर एकचोटि राम्ररी चेक गर्नु होला है। यो चाहिँ मिस्टेक भयो भने फेरि पछाडि धेरै गाह्रो हुन्छ मतलब। र यस पछाडि तपाईँले अब यो जब पुस हुन्छ
तपाईँले अब यसलाई डन गर्न सक्नुहुन्छ या सबमिट गर्न सक्नुहुन्छ। ल ओके, मेरो चाहिँ इन्ट्री रिसिभ भएको छ, सक्सेस भएको छ। या कन्फर्मेसन नम्बर छ हो त्यो चाहिँ तपाईँले लुकाउनु होला है त। ओके, थ्याङ्क यू भेरी मच।